उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई कल्याण ले मात्रै लेखेर पनि भएन होइन एड्रेस त गर्नु गर्नुपऱ्यो कल्याण दाई पनि भन्नु भएन आफै फुचे फुचे है अनि त्यसपछि कल्याण भाइ पनि भन्नु भएन जुनियरले पठाउला सिनियर शुनी, सिनियरले पठाउला होइन सबभन्दा बेस्ट मैले के सोचे अगाडि डियर राख्यो भने चाहिँ सबको लागि भयो नि त्यही त होइन सिनियर जुनियर जसले पठायो भने अनि मैले अगाडि डियर कल्याण राखेँ आफ्नो पर्सनल लाइफ प्रोफेसनल लाइफ भइरहेको हुन्छ होइन साथसाथै साथ यो जुन आफ्नो प्यासन छ आइसकेको स्टोरीलाई त यहाँले आफैले फेरि लेख्नु पर्यो त्यो एउटा सु अडियन्सहरूलाई पनि मनपर्ने हिसाबले होइन अनि कसरी म्यानेज गर्नुहुन्छ मेरो लागि त नेपाल बेस्ट जस्तो लाग्छ किन भन्दाखेरि सबै चिज पैसा मात्रै होइन होइन मान्छेको लाइफमा अरू अरू पार्टहरू पनि छन् जसले मान्छेलाई सेटिस्फ्याक्सन दिन्छ होइन मान्छे ह्याप्पी हुनुपर्छ होइन त्यही नै हो जस्तो लाग्छ यति धेरै स्टोरीहरूमा कुनै चाहिँ लभ स्टोरी यहाँले पढ्नु भयो होला कसैको जस्तो यहाँले कास्ट रिसको कुरा गर्नुभयो जात जातिले धेरै कारणले गर्दाखेरि कसैको ट्रेजेडी भयो होला कसैको के भयो होला होइन तर यो सबै हेरिसकेपछि चाहिँ यहाँलाई चाहिँ के लाग्यो जीवनमा चाहिँ सबैभन्दा चाहिने कुरा महत्त्वपूर्ण कुरा चाहिँ एट दि एन्ड अफ द डे के रहेछ त पैसा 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 भनेर होइन एउटा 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 हुन्छ नि मान्छेको ल मेरो केही भएन यस्तो भएन उस्तो जुन किसिमको दौडिरहेको छौँ नि होइन त्यो पनि एउटा धेरै ठुलो दुःखको कारण हो जस्तो लाग्छ मलाई है त्यो पनि चाहिन्छ जरुरी छ होइन तर सबै चिज त्यो होइन इम्पोर्टेन्ट चिज हो सबभन्दा महत्त्वपूर्ण चिज हो तर सबै चिज चाहिँ होइन हेलो नमस्ते एन्ड यस् वेलकम ब्याक टु अन्न द ब्रान्ड एपिसोड अफ चिया गफ चिया गफको माहौल चाहिँ आज अलिक न्यानो हुन्छ जस्तो लागिरहेको छ मलाई किनभने सासमा हाम्रो थाहा चिया मात्र नभइकन यस्तो पर्सनालिटी हुनु छ जसले चाहिँ धेरैजनाको चिसो मनलाई न्यानो बनाइदिनु भएको छ उहाँको कथा उहाँले भन्नुभएको कुराहरू सुन्दाखेरि चाहिँ जुन तरिकाले उहाँले कुनै पनि एउटा स्टोरीलाई पोट्रे गर्नुहुन्छ त्यो सुनेर धेरैजना इन्सपायर हुनुभएको छ धेरैजनाले बाँच्नको लागि एउटा नयाँ होप एउटा नयाँ लाइट देख्नुभएको छ आई एम सो so ग्ल्याड एन्ड अनर टु भी सिटिङ राइट right नेक्स्ट हेम राइट नाउ right एन्ड यस वर्ड्स आर नट इनफ जस्तो लाग्छ मलाई उहाँको बारेमा मैले भन्दै गएँ भने चाहिँ किनभने जसले आफैले नै एकदमै मिठो मिठो शब्दहरूको चयन गरेर कुनै एउटा स्टोरीलाई चाहिँ मुत रूप दिनुहुन्छ उहाँको बारेमा चाहिँ मैले जति भने पनि इनफ हुन्छ जस्तो मलाई लाग्दैन सो बिफोर आई अ लट ब्याट इट अहिलेको लागि लेट्स टेक अ सर्ट के के गर्दै हुनुहुन्छ म अहिले अमेरिकामा छु मेरो अहिले बिजनेस छ मेरो तिनवटा बिजनेस छ आ, बिजनेस अनि अब रेडियो प्रोग्राम त म त्यहाँबाट गरिरहेछु यहाँको लागि बिजी छ लाइफ बिजी अब अमेरिकामा अब व्यस्त त भइ नै हाल्छ जहाँ पनि व्यस्त हुन्छ चा। मेरो चाहिँ बिजनेस छ चा, अमेरिकामा कतिको फरक हुँदो रहेछ जुन नेपालमा बसेर यहाँले रेडियो सो गर्दै हुनुहुन्थ्यो होइन कल एन्ड लभड बाई अल एप्रिसिएटेड बाई अल र अहिले हुन त यहाँले आफ्नो प्यासनलाई अझै पनि गिभअप गर्नुभएको छैन युट्युबको माध्यमबाट होस् या माध्यमबाट यो कमिङ अप विथ यर सोज होइन तर कतिको फरक महसुस गर्नुभयो यहाँ त्यसमा खास कस्तो भयो भन्दाखेरि म अमेरिका जानुको पछाडिको कारण मेरो छोरी हो उसलाई खास स्पेसल एजुकेसन चाहिने भएर मैले चाहिँ त्यो बाटो तय गरेको हो तर मेरो लागि त नेपाल बेस्ट जस्तो लाग्छ किन भन्दाखेरि सबै चिज पैसा मात्रै होइन होइन mm -hmm. मान्छेको लाइफमा अरू अरू पार्टहरू पनि छन् जसले मान्छेलाई सेटिसफ्याक्सन दिन्छ होइन mm -hmm. मान्छे ह्याप्पी हुनुपर्छ होइन त्यही नै हो जस्तो लाग्छ तर म अमेरिका गइसकेपछि पनि मलाई अचम्म के लाग्छ भन्दाखेरि मेरो आ, मैले सोचेको थिएँ कि म त्यहाँ गइसकेपछि यो कनेक्सन हुँदैन तर अब टेक्नोलोजीले गर्दा सबै कुराले चाहिँ सजिलो भयो मेरो सुन्ने श्रोताहरूले मलाई यसरी फलो गर्नुभयो म अचम्म परेँ म तर मैले चाहिँ यो प्रोग्राम चाहिँ छोड्न सकेन र त्यहाँबाट कन्टिन्यू अहिले इमेज एफएमबाट गइरहेछ सो र त्यो कन्टिन्यू जान्छ र त्यसपछि मैले युट्युबबाट पनि पठाउँछु त्यो प्रोग्राम तर युट्युबमा इभेन्ट गीतहरू हुँदैन तर पनि पठाउँछु र त्यसको धेरै ठुलो पार्ट छ के रहेछ भन्दाखेरि म पनि सिक्दैछु कि मान्छेलाई त्यसले काउन्सिलिङको काम गर्दोरहेछ स्टोरी कसैको रियल स्टोरीलाई पिकअप गर्नु र त्यो स्टोरीलाई अन इयर गर्दाखेरि मान्छेलाई काउन्सिलिङको काम गर्दोरहेछ जस्तो मिडल इस्टतिर बस्ने भाइ बहिनीहरू युरोपमा बस्ने भाइ बहिनीहरू इभेन अब मभन्दा पनि सिनियरहरू उहाँहरूले भन्नुहुन्छ म यो प्रोग्राम एभ्री विक सुन्न चाहन्छु चा। uh -huh. मैले भने किन यो त मान्छेको एउटा पार्ट हो होइन अब uh -huh. भनौँ न अब मान्छेले ह्याप्पी मुडमा त आफ्नो स्टोरी लेख्दैन ले Mm -hmm. किनभने मान्छेले ह्याप्पीमा त लेख्दैन मान्छेले लेख्ने जब ऊ स्याड हुन्छ उसले सेयर गर्नु सक्दैन कसैलाई कसैलाई भन्न सक्दैन भन्दाखेरि कसैले रेस्पोन्स गर्दैन mm -hmm. अनि त्यसपछि मलाई सम्झिने हो र मैले अलवेज मैले सोमा मेरो रेडियो सोमा भन्छु तपाईँहरू स्टोरी मलाई नभन्नुहोस् सबभन्दा पहिले त तपाईँ आफ्नो प्यारेन्ट्सलाई भन्नुहोस् प्यारेन्ट्स जस्तो बेस्ट यो दुनियाँमा कोही पनि हुँदैन बेस्ट फ्रेन्ड हो प्यारेन्ट्सलाई भन्नुहोस् र त्यो भएन भने तपाईँ आफ्नो साथीलाई भन्नुहोस् mm -hmm. तपाईँको बेस्ट फ्रेन्डलाई आफ्नो कुरा सेयर गर्नुहोस् mm -hmm. र तपाईँले त्यो दुवैजनाबाट तपाईँले चाहिँ त्यो काम गर्न सक्नु भएन भने तेन्टी आल्मी mm -hmm. त्यसपछि ते मलाई भन्नुहोस् भन्छु म म थर्ड पर्सन हो तर उहाँहरूको जुन स्टोरीहरूको फ्लो हुन्छ उहाँहरूले जुन सेयर गर्न चाहनुहुन्छ यस्तो मनको कुरा भन्नुहुन्छ मलाई पनि आनन्द लाग्छ कमसेकम uh -huh. र म त्यो बाँडिदिन्छु uh -huh. र म त्यो बाँड्दाखेरि मान्छेहरूलाई मैले रेस्पोन्स कस्तो आउँछ भने यो प्रोग्रामले त मलाई कस्तो फ्रेस बनाइदियो uh -huh. म सेम सिचुएसनबाट गुजरिरहेको मान्छे तर यो प्रोग्राम सुन्दाखेरि म आजदेखि एकदम फ्रेस भएँ uh -huh. है म अब केही गर्न चाहन्छु भनेर मलाई रेस्पोन्स ल्याउनु र त्यसले मलाई के लाग्यो भने यो त काउन्सिलिङको पार्ट रहेछ मान्छेलाई काउन्सिलिङ गर्ने किनभने हाम्रो सोसाइटीमा काउन्सिलिङ एकदम कम थियो होइन प्रोग्राम स्टार्ट गर्दाखेरि त झन् काउन्सिलिङ नै थिएन अनि त्यसले गर्दाखेरि स्टिल अहिलेसम्म अब पच्चिस छब्बिस वर्ष भयो प्रोग्राम रेगुलर गइरहेछ किन भन्दाखेरि यो त फेज आउट हुन्छ नि पच्चिस वर्षमा हरेक भनौँ न अब मिडियामा सोसियल मिडियामा हरेक प्रोग्रामहरू चाहिँ फेज आउट हुन्छ Uh, हामीले अहिले नेपालमा पनि हेरौँ पहिला पहिला अब पच्चिस छब्बिस वर्ष पहिलेका टप टप सोहरू अहिले mm -hmm. छैन त्यो एउटा सटेन टाइमको लागि हो सब चिज टाइमको भ्यालु हुन्छ तर यो स्टिल अहिले मैले जुन क्यारी गरिरहेको प्रोग्राम छ यो अहिले पनि त्यतिकै डिमान्ड छ अनि त्यसले गर्दाखेरि खुसी नै लाग्छ mm -hmm. कनेक्सनमा बस्दाखेरि त्यही त फेरि अहिलेको जस्तै यहाँले पनि अघि भन्दैन थियो टेक्नोलोजीको जमाना छ टेक्नोलोजीले यति सहज बनाइसक्यो कि अब यहाँको जस्तै कार्यक्रम यहाँबाट इन्सपायर भएर निकाल्ने कार्य यस्तै किसिमका कार्यक्रम गर्ने र यहाँलाई नै कपी गर्ने हुड पनि एकदमै लामो छ होइन र भए तापनि मैले यहाँको युट्युब यहाँको पर्सनल च्यानल हेर्दाखेरि युज त अब हजारौँभन्दा पनि बढी नै छ र जुन किसिमको माया छ त्यो एकदमै एकदम ओभरवेलमिङै छ होइन यहाँ चाहिँ चिनु नै नै आफ्नो स्टोरी टेलिङको लागि चिन्नुहुन्छ होइन uh, यहाँ सानैदेखि नै यु वर फर बिङ अ बेस्ट स्टोरी टेलर कि हाउट ल्यान्ड यो चाहिँ कस्तो सिचुएसनमा भयो भने म चाहिँ खास पहिला रेडियो हन्ड्रेड मेगार्स चाहिँ रेडियो नेपालले स्टार्ट गरेको त्यसको पछाडिको पृष्ठभूमि मैले चाहिँ एउटा रिसर्च गरेर तिन वर्षको रिसर्च गरेर एउटा फिक्सन उपन्यास लेखेको छु रेडियो छाप छापसलाई भन्ने त्यसमा चाहिँ राणाहरूको पालादेखि कसरी रेडियो सुरु हुन्थ्यो राणाहरूको शासनमा चाहिँ कसरी रेडियोहरू बजाइन्थ्यो कत्रो कत्रो रेडियो थियो होइन इभेन त्यति बेला चाहिँ एकजना चारजना सहिदमध्ये <ihak> एकजना सहित चाहिँलाई पनि झुन्डाउनलाई रेडी गरिएको थियो mm. उसको कारण के थियो भने उसले इन्डियाबाट रेडियो ल्याएर इलिगल रेडियो घरमा सुन्ने र त्यति बेला गान्धीको मुभमेन्ट भइरहेको गान्धीको कुरा लगेर अफिसमा कुरा गर्ने होइन त्यो पछिको कुरा भयो त्यो धेरै पहिलेको राणा शासनको कालमा यो चाहिँ युद्ध शमशेरको पालाको कुरा हो त्योभन्दा अगाडिको कुरा हो र त्यो सबै कुराहरू समेटेर मैले एउटा फिक्सन उपन्यास लेखेको छु रेडियो छाप सलाई त्यो ते अत्यन्तै त्यो हिस्टोरिकल फिक्सन भएको भएर धेरै रुचाइयो धेरै ठाउँहरूमा त्यो पढिन्छ इभेन अहिले पत्रकारिता गरिरहेको विद्यार्थीहरूले पनि पढ्नुहुन्छ त्यसमा धेरै इन्फर्मेसनहरू छ इभेन त्यो फिक्सन भए पनि र रेडियो नेपालमा त्यसमा त्यो पनि छ रेडियो नेपालमा हन्ड्रेड मेगाहर सुरु भइसकेपछि म पनि सुन्ने मान्छे थिएँ होइन म त्यति बेला आफै टिनमा टिन एजमा थिएँ अनि सुन्दै जाने क्रममा मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि सबै कुराहरू सर्फेस छ इन्टरटेन भइरहेछ होइन अब टक सो चलिरहेछ अब रेडियो नेपाल एकदम पुरानो होइन परम्परावादी सिस्टम अब त्यति बेलाका इभेन साथीहरू दिपक बज्राचार्यहरू यिनीहरू अब भनौँ न साथीहरूको चाहिँ अब गीतहरू पप गीत, गीत निकाल्यो भने त्यहाँ पप गीतलाई बजाउनको लागि पाँच छ महिना कुर्नु पर्थ्यो ओहो उनीहरूले सेन्सर सेन्सर गरेर त्यो गीत ठिक छ कि छैन अनि एउटा सानो इँटा जस्तो काटेज हुन्थ्यो हुं। त्यो काटेजमा राखेर रा, टेपभित्र टेप, टेप हुन्थ्यो होइन हु। mm -hmm. त्यसमा राखेर रा मात्रै प्ले हुन्थ्यो हु। mm -hmm. त्यो डाइरेक्ट प्ले हुँदैन हु। mm -hmm. हु। कुनै सिस्टम थिएन mm -hmm. अब त्यो सिचुएसनमा एकैचोटि रेडियो एफएम रेडियो डाइरेक्ट मान्छेहरूले कन्भर्सेसन गर्ने मान्छेहरूकोसँग फोन इन कार्यक्रम हुने गर्दाखेरि के भयो ड्रास्टिक चेन्ज भयो सोसाइटीमा र त्यसलाई एफएम जेनेरेसन पनि भन्छ होइन र त्यो त्यो के भने कुनै पनि विकल्प थिएन होइन अल्टरनेट मिडिया केही पनि थिएन होइन अनि त्यसले गर्दाखेरि एउटा रेडियो नेपाल रेडियो नेपालको चाहिँ के हुन्छ भने त्यो एएम र एफएम सिस्टममा एफएमको क्वालिटी हाई हुन्छ है त्यो सर्टेन एरिया कभर गर्छ एफएमले तर त्यसको क्वालिटी हाई हुन्छ त क्वालिटी वाइज पनि हाई भयो मान्छेहरू काठमाडौँमा त यति धेरै बुस्ट भयो कि त्यसले र त्यति बेला प्रोग्राम गर्दाखेरि चाहिँ मैले सोचेँ कि मान्छेको डेफ्थमा कसरी जाने होइन यो त सर्फेसको प्रोग्रामहरू मात्रै छ डेप्थमा कसरी जाने भन्ने कुरा मेरो दिमागमा आयो र त्यति बेला म कलेज पनि पढिरहेको थिएँ र मैले एउटा सुषमा भन्ने उपन्यास मैले लेखिसकेको थिएँ एक्चुअली म चाहिँ त्यो फिक्सन मन पराउँथेँ सानैदेखि र त्यो लेखिसकेपछि अर्को एउटा विडम्बना भन्ने उपन्यास लेख्दै थिएँ रत्न पुस्तक भण्डारले पब्लिस गरेको त्यो अनि त्यो दुइटा गरिसकेपछि मलाई ए ल म चाहिँ अलिकति क्रिएसन गर्न सक्दो रहेछु भन्ने अलिकति कन्फिडेन्ट हुन्छ नि अब त्यो एजमा त अब त्यही होइन अलिकति अब साथीभाइले पनि ए ल त यस्तो उस्तो होइन एकदम होइन अब प्रेस गरिदिने अनि आफूलाई पनि गमक्क ल हो ल होइन अब गर्न सक्छु भन्ने भयो अनि त्यो फिक्सन गरेको हिसाबले चाहिँ मेरो एकजना साथी थियो त्यो साथीको चाहिँ अब त्यो टिन एजमा एउटा ट्राजेडी थियो अब साथी साथी बिचको कुरा होइन थियो अनि उसले माया गर्ने गर्लफ्रेन्ड चाहिँ हङकङ गयो बिहे गरेर गयो है इभेन कस्तो भएको भने उसले इङ्गेजमेन्ट गरिसकेपछि पनि उसँग मनकामना गएको हामीलाई थाहा थियो क्या भइसकेपछि पनि सानो एजमा उसलाई पनि थाहा छैन होइन अब उसलाई पनि थाहा छैन सानो एजमा अब सानो एजमा बिहे गर्ने चलन पनि थियो है गौरे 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 गौरे। अनि ऊ चाहिँ एकदम ऊ भएर अलिकति त्यसले चाहिँ रङ ट्र्याकमा गयो के साथी बहिनी अलिकति अनि मैले उसलाई एक दिन सोधेँ म तेरो स्टोरी गर्छु रेडियोबाट उसले त मलाई पिट्ला जस्तो गर्यो <laughs> मेरो कुरा त भन्ने भनेर होइन म तेरो नाम चेन्ज गर्छु एड्रेस <laughs> चेन्ज गर्छु उजाउला खेलको थियो मैले मा महाराज बनाउँछु <laughs> यो चाहिँ हामीले बाहिर बनाऊ न होइन अब मलाई पनि थाहा छैन प्रोग्राम कसरी गर्ने होइन mm -hmm. यो हामीले बाहिर बनाउनु अरूलाई यसले ऊ सक्छ नि तिम्रो जस्तो सिचुएसन अरूलाई अरूले फेस गरिरहेको सिचुएसनमा होइन mm -hmm. त्यसले केही हेल्प गर्नसक्छ कि भने मलाई थाहा छैन आई वाज रियली really, त्यो टाइममा म अनन थिएँ होइन mm -hmm. मलाई पनि थाहा छैन यसको mm -hmm. रिजल्ट के हुन्छ अनि त्यसपछि उसको स्टोरी गरिसकेपछि उसको स्टोरी दियो दिएर म त्यो स्टोरी लिएर एफएममा गएँ म यस्तो चलाउन चाहन्छु भनेपछि कुरा के भयो भन्दाखेरि एक घन्टासम्म एउटा रामको बारेमा बोल्दाखेरि त बोरिङ हुन्छ नि रामले खायो राम जन्मियो होइन राम हुर्कियो राम कलेज गयो राम यस्तो गयो अनि मलाई अलिकति कन्फिडेन्स थियो किताब मेरो बुक नोभल पनि लगेर टेबलमा राखेँ अनि त्यहाँ चाहिँ उहाँहरूले हेर्नुभयो ल अलिक क्रिएटिभ लाग्यो होला के लाग्यो होला आइडोन्ट नो किनभने एउटा एफएम यति धेरै प्रेसर हुन्थ्यो कि त्यहाँ अब काम गर्न सबैको छोराछोरीहरू चाहन्छन् होइन इभन त्यहाँ भन्नुहुन्थ्यो कि दरबारबाट पनि फोन आउँछ हामीलाई भन्नुहुन्थ्यो अब त्यो आइरहन है त्यो त्यो सिचुएसनमा चाहिँ मैले चाहिँ त्यो प्रोग्राम चाहिँ उहाँहरूलाई ल ट्राई गरौँ नि त मैले के भने मलाई छ महिना दिनुहोस् होइन भएन भने म छोडिदिन्छु होइन भनेर मैले पहिला त्यो स्टोरी गर्दाखेरि अनि के लेख्ने त अब सुरुमा स्टोरी भनेको त लेटर पढ्ने हो नि अब <laughs> <laughs> <आ, laughs> ले ले के लेख्ने त भन्दाखेरि अब कल्याण मात्रै लेखेर पनि भएन होइन एड्रेस त गर्नु गर्नुपऱ्यो कल्याण दाई पनि भएन आफै फुचे फुचे है अनि त्यसपछि कल्याण भाइ पनि भन्नु भएन जुनियरले पठाउला सिनि सिनियरले पठाउला होइन सबभन्दा बेस्ट मैले के सोचेँ अगाडि डियर राख्यो भने चाहिँ सबको लागि भयो नि होइन सिनियर जुनियर जसले पठायो भने अनि मैले अगाडि डियर कल्याण राखेँ है डियर कल्याण राखेर म खास स्टोरी पढ्थेँ डियर कल्याण होइन म म तपाईँलाई मेरो स्टोरी भन्न चाहन्छु होइन uh, uh, आई वाज बर्निङ होइन देश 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 होइन अब भनौँ त्यसलाई चाहिँ गर्दै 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 गइसकेपछि अगाडि गर्दै गर्दै जाँदा स्टोरी मैले रेकर्ड गरेँ रेकर्ड गरेँ रेकर्ड फर्स्ट रेकर्ड गरेपछि अब त्यो भोइस म्याच भयो होइन मलाई पनि भोइस मन पऱ्यो आफ्नो भोइस है ल ठिक रहेछ अब थाहा थिएन नि त भोइस कस्तो छ अनि त्यसपछि त्यो अन गरे म मैले रेडियोबाट अन इयर गइसु गरेपछि त त्यो झाउलाखेल म पनि त्यो झाउलाखेल बस्ने झाउलाखेलतिर uh -huh. यताउता हल्ला सानो थियो होइन अब uh -huh. मलाई पनि ए फलानाको स्टोरी हो जस्तो लाग्यो है त्यहीँले त्यो एकदम हल्ला भयो कि अनि uh -huh. त्यसपछि मैले अर्को स्टोरी लिएँ अर्को वि होइन uh -huh. अर्को स्टोरी महाराजनजीको लिएँ सातवटा आठवटा स्टोरी काठमाडौँको लिँदाखेरि त त्यो काठमाडौँभित्र बुस्ट भइसकेको छ प्रोग्राम किन इट्स रियल होइन मिल्ले, मिल्ले ते ते अनि त्यसपछि त्यसले चाहिँ मान्छेलाई कस्तो भयो भने त्यति बेला काउन्सिलिङ थिएन होइन कहाँ गएर भन्ने होइन अब बुवा आमालाई त्यो कुरा भनौँ भने होइन अब त्यो मिल्दै मिल्दैन है अब साथीहरूलाई भनौँ भने साथीहरूले पनि होइन भोलि के भन्ला कसो भन्ला होइन अनि त्यसै गरेर अब प्रिन्सिपललाई भन्ने कुरा भएन होइन त्यसको लागि कुनै अब भनौँ न जजमेन्ट गर्ने कोही मान्छे थिएन होइन त्यो जजमेन्टको काम गरेछ क्या त्यो स्टोरीले मैले खास एड्रेस नामहरू चेन्ज गर्थेँ होइन यति फ्लो हुन थाल्यो स्टोरीको मान्छेहरू त मलाई होइन भेट्नको लागि रेडियोमा आउन थाल्नु भयो मेरो स्टोरी गर्ने मेरो स्टोरी गर्ने इभेन त्यो कुरा सानो कम्युनिटी थियो सानो सोसाइटी थियो काठमाडौँ है त्यसपछि गएर चाहिँ एउटा चाहिँ पत्रिकाले फर्स्ट हो मेरो हरिवंश दाई मदन कृष्णको पहिलो इन्टरभ्यू मलाई याद छ अनि त्यसपछि गएर त्यति बेला बलिदान फिल्मको हिरोइन हुनुहुन्थ्यो अन्जना गुरुङ हामी चारजनाको चाहिँ तिहार कसरी मनाउने भनेर चाहिँ त्यो एउटा पत्रिकामा आयो फर्स्ट इन्टरभ्यू मलाई याद छ र त्यो पत्रिकामा आउँदाखेरि माथि हेडिङमा डियर कल्याण थियो है मलाई थाहा छैन म डियर कल्याण हो कि होइन मलाई थाहा छैन है मैले भने म कसरी डियर कल्याण होइन म त यो कसरी भएँ म म म आफै सक भएँ कि अब किन भन्दाखेरि मैले त खास एउटा सिम्पल कुरा हो कि अगाडि डियर राख्यो भने सबैको लागि स्टोरी हुन्छ सबैले मलाई लेटर लेख्न इजी हुन्छ भन्ने हिसाबले गरेको अँ त्यहाँ डियर कल्याण देखेपछि अनि त्यसपछि बिस्तारै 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 म कुनै ठाउँमा जाँदाखेरि म कल्याण गौतम भन्यो कल्याण गौतम तपाईँ कल्याण गौतम डियर कल्याण हो भनेर सोधेपछि हो भनेपछि ए ल भनेर भयो क्या म चाहिँ त्यसपछि त्यसले चाहिँ अलिकति लिड गर्दै गएको आफ्नो पर्सनल लाइफ प्रोफेसनल लाइफ भइरहेको हुन्छ होइन साथसाथै यो जुन आफ्नो प्यासन छ आइसकेको स्टोरीलाई त यहाँले आफैले फेरि लेख्नु पऱ्यो त्यो एउटा सु अडियन्सहरूलाई पनि मनपर्ने हिसाबले होइन अनि कसरी म्यानेज गर्नुहुन्छ एकदम गाह्रो छ यो म्यानेज गर्ने अब मसँग चाहिँ अब सानो मिनी स्टुडियो छ घरमा होइन अमेरिकामा त्यो चाहिँ अलि अब त्यहाँ अब धेरै पाइन्छ कहिले काहीँ स्टोरतिर गयो होइन अब यो क्यामराको स्टोरतिर गयो त्यहाँको ऊ सजेस्ट गर्छ यो लगा यो लगा बुस्टहरू पाउँछ त्यहाँ बुस्ट भन्नाले अब जस्तो मेरो भोइस त जस्ताको तस्तै छ त्यसलाई अझ राम्रो बनाउने बुस्टहरू पाउँछ होइन त्यो बुस्टरहरू युज गर्यो होइन त्यो गऱ्यो अब मिनी स्टुडियो छ मेरो होइन गयो अनि प्रोग्राम गर्नलाई चाहिँ सजिलो छ अब भनौँ न क्वालिटीको रेकर्ड हुन्छ अनि अर्को कुरा चाहिँ त्यही हो किन भन्दाखेरि सबैको कुराहरू गरिदिँदाखेरि सबैको कुराहरू बाँडिदिँदाखेरि आफूलाई सन्तुष्टि हुन्छ किनभने दुःख बाँडिदिनुपर्छ होइन म दुःख बाँड्छु सुख पनि बाँड्छु दुःख पनि बाँड्छु होइन मैले त्यही भन्छु सबैलाई होइन मलाई नपठाउनुहोस् स्टोरी तर तपाईँको कोही छैन भने म छु मलाई पठाउनुहोस् होइन फर्स्ट तपाईँले मलाई पठाउँदै नपठाउनुहोस् आफ्नो प्यारेन्ट्सलाई भन्नु सेयर गर्नुहोस् होइन तर तपाईँको कोही छैन भने मलाई पठाउनुहोस् म त्यो जसको कोही छैन म छु भन्छु म म म तपाईँको उसमा छु भन्छु हजुर अन्त नोट अहिलेको लागि हामी अर्को क्लिपतर्फ लाग्न चाहन्छौँ ब्याक सो यो क्लिप हेर्दाखेरि चाहिँ के भन्न मन लाग्यो भने कि अब यहाँको धेरै यहाँले धेरैजनाको कथा कहानी सुनिसक्नुभयो uh, होइन सबै धेरै एक्सपिरियन्सेसहरू धेरै भोगा यहाँले भोगिसक्नुभयो यो यह सबैबाट यहाँले चाहिँ के सिक्नुभयो यहाँको जीवनमा चाहिँ सबैभन्दा ठुलो पाठ या सिख के पाएँ जस्तो लाग्छ मैले एउटा चिज चाहिँ के पाएँ लाइफ इज ब्युटिफुल है यो जिन्दगी यति सुन्दर रहेछ uh -huh. किन भन्दाखेरि विभिन्न किसिमका स्टोरीहरू पढ्दाखेरि मैले के पाएँ भन्दाखेरि ह्याप्पिनेस भनेको जीवनको सबभन्दा ठुलो कुरा, uh -huh. uh -huh. सब कुरा है, है हो होइन त्यससँग हरेक कुराहरू जोड्या हुन्छ पैसा जोड्या हुन्छ रिलेसन जोड्या हुन्छ होइन सोसाइटी जोडेको हुन्छ होइन तर सबभन्दा ठुलो कुरा ह्याप्पी हो जस्तो मलाई लाग्यो किन भन्दाखेरि एकजना भाइ हुनुहुन्छ उहाँ अहिले क्यानाडामा हुनुहुन्छ उहाँको स्टोरी गरेको उहाँले अहिले भन्नुहुन्छ दाई मलाई बाँचे कि तपाईँको स्टोरीले mm -hmm. होइन म डिप्रेसनमा गएर म कसरी सुसाइटी सुसाइड गर्ने भन्ने कुरा सोचिरहेको बेलामा तपाईँको स्टोरीले मलाई बचाइदिएको हो दाई भनेर उहाँ रुनु भयो उहाँको स्टोरी मैले गरेँ होइन गरेपछि दाई मलाई तपाईँ मेरो लागि तपाईँ देउता हो भनेर भन्नुहुन्छ अब एउटा साधारण मान्छे हो म होइन अब त्यस्तो भन्दाखेरि प्रोग्राम छोड्न मन लाग्दैन होइन मैले किन भन्दाखेरि मेरो कथा म आफ्नो स्टोरी सुनेर कतिपटक रोएँ होइन र रुदा रुदा मैले अब स्टोरीहरू सुन्दै जाँदा अब पहिल्यैदेखि सुन्दै आएँ मैले होइन तर पनि जब मेरो स्टोरी जब मैले भाँडेपछि मेरो आफन्तहरू मेरो स जसले चिनेछ यति धेरै मलाई रेस्पोन्स गर्नुभयो मलाई एकदम प्राइड फिल भएर मैले ए म त बाँच्नु पर्ने रहेछ मैले गलत सोचेरै छु मलाई तपाईँले बचाइदिनु भयो दायो भने अहिले पनि इभेन चार महिना पाँच महिना अब बिजी लाइफ हुन्छ नि फोन गर्नुहुन्छ फलो गर्नु त्यस्तो थुप्रै हुनुहुन्छ एउटा इक्जाम्पल हो अनि त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने यो प्रोग्राम गर्नुपर्छ र लाइफ भनेको एकदम ब्युटिफुल छ हामी जहाँ छौँ र म हमेसा भन्छु काम भनेको सानो हुँदैन ठुलो हुँदैन कोही ठुलो काम गर्छ कोही सानो काम गर्छ होइन म सानो काम गर्छु म मा सानो मान्छे मा। wow. हो कहिले पनि नभन्नुहोस् भन्छु म किन भन्दाखेरि काम कहिले पनि सानो हुँदैन र काम भनेको ईश्वरको रूप हो होइन uh -huh. हरेक हा, मान्छेले गर्नुपर्छ कर्म गर्नुपर्छ कर्म गरौँ कामलाई चाहिँ सही रूपमा होइन मेहनतका साथ गरौँ uh -huh. सानो कामबाटै हो माथि पुगिन्छ कहिले पनि नसोच्नुहोस् म मा सानो मान्छे हुँ सानो काम गर्छु कहिले पनि नसोच्नुहोस् भन्छु म त्यसले यति धेरै रेस्पोन्स आयो अब बोल्दा बोल्दै मैले बोले होइन दुई चार पटक यस्तो भन्दाखेरि त हामीलाई त कस्तो आनन्द आउँछ कसैलाई फिल हुन्छ नि अँ खुस हुन्छ नि किन भन्दाखेरि मान्छेलाई हुँदो रहेछ होइन अब त्यसले गर्दाखेरि त्यस्तो किसिमको एउटा आउँछ र त मलाई लाग्छ लाइफ भनेको हामी जहाँ छौँ जस्तो छौँ जुन ठाउँमा छौँ त्यो ठाउँमा आफूसँग जे छ त्यसमा रमाउनु नै सबभन्दा राम्रो कुरा हो जस्तो यहाँले त धेरैजनाको जीवनमा एउटा हुन्छ नि सकारात्मक दिशा दिनुभयो होइन यहाँको लाइफमा चाहिँ यो सबै स्टोरी टेलिङले चाहिँ के चाहिँ एउटा पोजिटिभ पॉज़। एनर्जी या के चाहिँ त्यस्तो सिक्दैन अब मेरो आफ्नो बिजनेस छ म आफ्नो काम गर्छु तर म कहिले पनि त्यो नेगेटिभ आउँदैन मेरो म जब सोच्छु नि म जहिले पनि पोजिटिभ हुन्छु मलाई त्यो चाहिँ त्यो चाहिँ स्ट्रेङ्थ मिलेको छ यो मैले स्टोरीहरूको गरेँ कस्तो कस्तो स्टोरीहरू गरेपछि मलाई म आफै पनि त्यसबाट अर्को स्टोरीबाट मलाई म के मिल्यो भने लाइफ भनेको चाहिँ हामी नेगेटिभ हुनु हुँदैन हामी पोजिटिभ सोच्नुपर्छ होइन पोजिटिभ सोच्यो भने सबै कुरा पोजिटिभ देखिन्छ आउँछ लाइफमा होइन तल माथि हुन्छ होइन तराजु जस्तै चल्ने त हो नि लाइफ कहिले तल जान्छ कहिले माथि जान्छ तर हामी खुसी हुँदा होइन मात्तिने दु ख हुँदा आत्तिने गर्नु हुँदैन भन्ने कुरा चाहिँ मैले आफूले सिकेको छु होइन एक किसिमको र र मेन कुरा के, के, के ना ना, हो भने धैर्य गर्न सक्नुपर्छ होइन ल मेरो केही भएन म केही गर्न सकेन होइन धैर्य गर्नुपर्छ त्यही चिजले बिस्तारै माथि लाने हो हरेक कुराहरूमा हरेक प्रोफेसनहरूमा मलाई त्यस्तो लाग्छ र म पनि त्यसबाट म म धेरै ह्याप्पी छु त्यही त जस्तो कसो पनि भइरहेको हुन्छ कि यति धेरै स्टोरीहरूमा कुनै चाहिँ लभ स्टोरी, स्टोरी यहाँले पढ्नु भयो होला कसैको जस्तो यहाँले कास्ट रिसको कुरा गर्नुभयो जात जातिले धेरै कारणले गर्दाखेरि कसैको ट्रेजेडी भयो होला कसैको के भयो होला होइन तर यो सबै हेरिसकेपछि चाहिँ यहाँलाई चाहिँ के लाग्यो जीवनमा चाहिँ सबैभन्दा चाहिने कुरा महत्त्वपूर्ण कुरा चाहिँ एट दि एन्ड अफ द डे के रहेछ त सबभन्दा ठुलो कुरा त मलाई फेथ जस्तो लाग्छ होइन मान्छे भनेको कस्तो भने होइन मान्छे चाहिँ मलाई चा, थुल मा, के लाग्छ भन्दाखेरि अब जस्तो अहिले अहिले पनि देखिन्छ साथीभाइहरू कतिपय साथीहरू ठुल्ठुलो बिजनेस छोडेर चाहिँ होइन अब स्पिरिचुअल वेमा हिँडिरहनु भएको छ होइन अब म मैले चाहिँ के देखेको भने हामी चाहिँ एक किसिमले पैसा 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 भनेर होइन एउटा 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 हुन्छ नि मान्छेको ल मेरो केही भएन यस्तो भएन उस्तो जुन किसिमको दौडिरहेको छौँ नि होइन त्यो पनि एउटा धेरै ठुलो दुःखको कारण हो जस्तो लाग्छ मलाई है त्यो पनि चाहिन्छ जरुरी छ होइन तर सबै चिज त्यो होइन इम्पोर्टेन्ट चिज हो सबभन्दा महत्त्वपूर्ण चिज हो तर सबै चिज चाहिँ होइन त्यसले गर्दाखेरि हामीले चाहिँ आखिर त सबै चिज छोडेर जाने हो होइन लाइफको इन भनेको मलाई स्टोरीले सिकाएको है म मलाई त्यो चाहिँ फिल हुन्छ आखिर सबै चिज छोडेर जाने रहेछ होइन अब भनौँ न आखिर सबै चिज छोडेर यो बाँच्नेको बिचमा आउने चिजहरू हुन्थ्यो नि कसैको एकदम ठुलो घर होला बिल्डिङ होला त्यो बिल्डिङको मान्छे पनि जाने नै हो उसले पनि छोडेर सबैले छोडेर जाने हो त्यसकारण हामीले यो लाइफ बिचको लाइफ चाहिँ एकदम ब्युटिफुल छ यसलाई ब्युटिफुल बनाउनुपर्छ खुसी हुनुपर्छ होइन र खुसीको लागि कम्प्रोमाइज पनि गर्नु हुँदैन कतिपय उसमा होइन मलाई त्यस्तो लाग्छ यहाँले अब आगामी दिनमा कुनै जस्तो यो, यो नोन फर स्टोरी टेलिङ होइन र यो यहाँबाट धेरै इन्सपायर भएका पनि छन् भविष्यमा कि यहाँलाई चाहिँ आफूले जुन आफूमा भएको यो क्वालिटी छ कसरी सिकाएर या यसलाई ट्रेन गरेर त्यसरी छोडेर जाउँ आफ्नो लेखेसी जस्तो लाग्छ त्यो पनि लाग्छ र म अहिले अमेरिकामा एउटा चाइनिजहरूमाथि रिसर्च गरिरहेको छु टाइममा बचेको टाइममा र म एउटा उपन्यास ल्याउँदैछु चाइनिजहरूको मेरो सबै क्यारेक्टरहरू चाहिने छ होइन mm -hmm. त्यो चाहिँ अमेरिकाको म्यानाटनको स्टोरी हो mm -hmm. म त्यसमा काम गरिरहेछु mm -hmm. अब बिजी छ लाइफ होइन तर mm -hmm. पनि म त्यसमा काम गरिरहेछु मेरो फिफ्टी पर्सेन्ट सकियो मेरो त्यो चाहिँ पहिला अङ्ग्रेजीमा आउँदैछ होइन mm -hmm. अब त्यसपछि चाहिँ अब त्यो नेपाली उसमा त आइहाल्छ होइन पहिला mm -hmm. म अमेरिकाकै पब्लिसरहरूसँग uh, mm -hmm. कुरा छ होइन उनीहरूले इन्ट्रेस्ट देखायो mm किनभने -hmm. त्यो रिसर्चमा गरेको कुरा हो चाइनिजहरू कसरी अमेरिकामा आए कसरी स्ट्रगल गरे अहिले चाइनिजहरूको धेरै कुराहरू छ नि त त्यो त्यो उसमा गरिरहेको छु मैले त्यो एकदम राम्रो भएको छ त्यसमा त्यो फिक्सन गरिरहेको छु मैले यस कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ केही सर्ट एन्ड स्विट मेसेज यहाँलाई सेयर गर्न मन लागेको यो कार्यक्रम हेरिरहनुभएका तपाईँहरूलाई मेरो कुराहरू सुन्नुभयो होला र मलाई के लाग्छ भने अब म फेरि दोहोऱ्याउन चाहन्छु हामी जहाँ हुन्छौँ जस्तो सिचुएसनमा छौँ हामी त्यसैमा खुसी हुनुपर्छ रमाउनुपर्छ काम भनेको सानो हुँदैन ठुलो हुँदैन हामी जहाँ बस्छौँ जुन काम गर्छौँ इमान्दारिताका साथ काम गर्नुपर्छ म त्यही भन्न चाहन्छु र मेरो किताब आउँदैछ मैले अघि नै भने चाइनिजहरूमाथि गरेको फिक्सनको उपन्यासको रूपमा आउँदैछ तपाईँहरूले छिटै त्यसको रिजल्ट पाउनुहुनेछ पढ्न पाउनुहुनेछ mm -hmm. त्यही भन्न चाहन्छु र सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो कुरा सुन्नुभएकोमा धन्यवाद आइ एम हन्ड्रेड पर्सेन्ट स्योर इट्स गोइङ टु कम अप रेरी भेरी ब्युटिफुल एकदमै राम्रो भएर नै आउनेछ किनभने यहाँको जुन रिसर्च हुन्छ आफ्नो कामको लागि जति मेहनत यहाँले गर्नुहुन्छ त्यो वाइज आई एम हन्ड्रेड पर्सेन्ट स्योर कि एकदमै राम्रो आउनेछ सो यस युगा गाइज आई होप यु लभ देट आजको एपिसोडमा कल्याणसँगको कुराकानी एकदमै रमाइलो भयो मलाई चाहिँ पसल एकदमै रमाइलो लाग्यो जसको कार्यक्रममाथि थिएसिसै लेखिएको छ त्यस्तो कार्यक्रमको होस्टसँग कुराकानी गर्न पाउँदाखेरि चाहिँ इट वाज सच एन अनर फर मी है थ्याङ्क यू सो मच फर कमिङ र यहाँ राम्रोसँग अझै पनि सोजहरू लिएर आउनुहोला अझै धेरै कार्यक्रमको लागि यहाँले धेरै शुभकामना विथ द्याट विल हेभ टु से गुड बाई टु यु अल एभ्री वान हेभ अ लभली टाइम हेड टेक केयर फेस